नमस्कार यहाँ सबैलाई। आज हामी कक्षा 6 को नेपाली विषयमा रहेको गुरु कविता कवि देवी नेपालको रचनामा रहेको गुरु कविता वाचन गरेर सुनाउँदैछौँ। भाइ बहिनीहरू तपाईँहरूले पनि यस्तै किसिमबाट वाचन गर्न कोसिस गर्नुहोला है त। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भयो अनि भन्दछ, एक एक गरी ज्ञान शिष्यमा शरण थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगल्दछ, आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू गलेर मट्टी झै मूर्ति निर्माण गर्दछन्, जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, जसको त्याग देखेर धरती माथा झुकाउँछ, उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन्, मान्छेमा नवका लागि वनमा नव भन्दछन्, दुःख कष्ट परे सामु जलाई भस्म पर्दछन्, अपमान सही राखौ मान्छेलाई सपर्दछन्, गुरुका मनमा चोट परे हिमाल झुक्दछ, गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ, गुरु शिष्य भए द्वेषी छातीमा चल्छ हुण्डरी, सिसा झै जुट्छ त्यो नाका फेरि जोडिन्छ त्यही पनि, गुरु रात सँगै लड्छन् उज्यालो दिन पार्दछन्, गुरु ढुङ्गा सँगै खेल्छन् अनि माटो बनाउँछन्, उजाड भूमिमा आए फुल रोप्छन् निरन्तर, गुरु हुन् सृष्टिका गाथा गुरु हुन् ज्ञान सागर, गुरु हुन् कार्यले माझी ढुङ्गा तार्छन् निरन्तर, छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर, माझी हो वृद्ध भई ढल्छ ढुङ्गा डुब्छ कुनै दिन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। धन्यवाद। यो कविता म प्रभात सुवेदी, बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय गुलरिया बर्दियाको शिक्षक।